सबैजना सहभागी साथीहरूलाई मेरो नमस्कार है। म चाहिँ नल विक्रम थापा। अरू इन्ट्रोडक्सन त हेमन्तले भनिहाल्नु भयो। सिभिल एभिएसनमा म चाहिँ लगभग 9 इयर्स जति भयो अहिले काम गर्न थालेको। अलिकति मैले चाहिँ अलि हल्का प्र्याक्टिकल एस्पेक्ट र अलिकति एकाडेमिक एस्पेक्टलाई जोड्न खोजेँ। फेरि कस्तो भयो भने अलिकति यो मास्टर प्लान भन्ने आफै सब्जेक्ट नै एक सेमेस्टरको हुन्छ। अनि अलि थोरै सर्ट टाइममा चाहिँ के कति कभर गर्ने म नि अलि कन्फ्युज छु खास। त्यही पनि तपाईँहरूलाई जति बुझ्न मैले बुझाउन सक्छु म कोसिस गर्छु। यदि कुनै क्वेसन कुनै केही बुझ्नु भएन भने तपाईँले एनी टाइम मलाई चाहिँ सोध्न सक्नुहुन्छ। अब हामीले एयरपोर्ट डेभलपमेन्ट कसरी गर्छौँ भन्ने कुरा हुन त प्राय जस्तो सबै इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरू यसरी नै जान्छ अलि ठुलो स्केलको। सुरुमा हामीले प्रिफिजिबिलिटी स्टडी गर्छौँ। प्रिफिजिबिलिटी स्टडीमा चाहिँ हामीले साइट सेलेक्सन, साइट कस्तो छ, साइटको टोपोग्राफी, अनि एयरक्राफ्टको अराइभल डिपार्चर, अनि त्यसपछि त्यसमा त्यसको लोकेसन, हाम्रो हवाई नीति भन्ने छ, एभिएसन को एउटा नीति छ, नेपाल हवाई नीति भन्ने। त्यसमा चाहिँ त्यो नीति अनुसार त्यो एयरपोर्टले सर्भ गर्छ कि गर्दैन। हवाई नीतिमा चाहिँ पहाडमा 20 नटिकल माइल्स र तराईमा 40 नटिकल माइल्स बीच चाहिँ एयरपोर्ट नबनाउने भनेर लेखेको छ। त्यो अनुसार छ कि छैन, यो सामान्य कुराहरू हामी प्रिफिजिबिलिटी स्टडीमा हेर्छौँ। जस्तो सोसियल इस्युजहरू के हुन सक्छ, इन्भाइरोमेन्टल इस्युजहरू के आउन सक्छ प्रिफिजिबिलिटी स्टडीमा। सामान्य कुराहरू त्यहाँ प्लेन ल्यान्ड गर्न सक्छ कि सक्दैनदेखि लिएर यस्तो सामान्य कुराहरू हामी हेर्छौँ। अनि अब डिटेल फिजिबिलिटी स्टडीमा चाहिँ त्यहाँ एयरपोर्ट बनाउनको लागि हामीले थप अध्ययन गर्छौँ, थप डिटेल अध्ययन गर्छौँ। त्यो एयर रुटहरूको स्टडी गर्छौँ, एयर रुटबाट फिजिबल छ कि छैन, अरू टोपोग्राफिकल्ली पनि फिजिबल छ कि छैन, त्यसपछि फाइनेन्सियली कस्तो छ, इकोनोमिकली कस्तो छ, यो सबै फिजिबिलिटी हामी हेर्छौँ। त्यसपछि फिजिबल छ भनिसकेपछि अब त्यो ठाउँमा कस्तो खालको बन्छ त एयरपोर्ट, अल्टिमेटली कस्तो खालको एयरपोर्ट बन्छ भनेर हामी मास्टर प्लान बनाउँछौँ। मास्टर प्लानमा अलि डिटेलमा आउँला फेरि। त्यो मास्टर प्लान अनुसार त्यो ठाउँमा कस्तो खालको इम्प्याक्टहरू पर्छ, इन्भाइरोमेन्टल इम्प्याक्ट, सोसियल इम्प्याक्ट कस्तो पर्छ त, जग्गा लिनलाई कतिको समस्या छ, कस्तो सोसियल समस्याहरू आउन सक्छ, मान्छेहरूको विरोध छ कि छैन, त्यहाँको मार्जिनलाइज्ड ग्रुपहरू कस्तो छ, उनीहरूलाई फाइदा हुन्छ कि हुँदैन, देशलाई फाइदा हुन्छ कि हुँदैन भन्ने कुराहरू हामी अध्ययन गर्छौँ। त्यसपछि इन्भाइरोमेन्टल्ली हामी अगाडि बढ्न सक्छौँ, हामीले मिटिगेसन प्लानहरू अनुसार अगाडि बढ्न सक्छौँ भन्ने भइसकेपछि हामीले मास्टर प्लान अनुसार फेज वाइज हामीले डिटेल प्रोजेक्ट रिपोर्ट बनाएर अनि डिटेल डिजाइन गर्छौँ। त्यो बेलामा चाहिँ अनि त्यसपछि डिटेल डिजाइन गर्छौँ, टेन्डर गरेर कन्स्ट्रक्सन गर्छौँ, जहाँ पनि यही प्रोसेस हो। तपाईहरुलाई यदि एयरपोर्ट सम्बन्धी कुनै जस्तै तपाईले प्रोजेक्ट वर्क गर्नुहुन्छ, प्रोजेक्ट वर्कमा चाहिँ तपाईहरुले एयरपोर्टको पनि गर्न सक्नुहुन्छ, त्यस्तो केही गाह्रो हुँदैन। त्यसमा सामान्य हिसाबले हामीले फिजिबिलिटीमा एउटा मैले कुरा छुटाएको छु, हाम्रो एयरपोर्टको अब्स्ट्याकल लिमिटेसन सर्फेस भन्ने हुन्छ, त्यो पनि इम्पोर्टेन्ट हुन्छ। एयरपोर्ट बनाउँदाखेरि एयरपोर्टको अप्रोच, डिपार्चर र साइडको ट्रान्जिसन साइडहरुमा अब्स्ट्याकलहरु हुनु हुँदैन। अब्स्ट्याकल भयो भने जहाजलाई टेक अफ ल्यान्डिङमा र जहाजलाई सर्कलिङ गर्नुपर्ने कन्डिसनहरुमा अनि अबोर्ट ल्यान्डिङ भने अबोर्ट टेक अफ, कहिलेकाहीँ जहाज चाहिँ विभिन्न कारणले टेक्निकल डिफिकल्टिज अथवा रनवेमा कुनै फरेन अब्जेक्टहरुको कारणले गर्दा टेक अफ ल्यान्डिङ गर्न नसक्ने अवस्थामा ल्यान्डिङ अबोर्ट गर्नुपर्ने, टेक अफ अबोर्ट गर्नुपर्ने। टेक अफ अबोर्ट गर्नुपर्ने कन्डिसन के हुन सक्छ, वान इन्जिन फेलियर भयो भने टेक अफ अबोर्ट गर्नुपर्ने हुन सक्छ। ल्यान्डिङ अबोर्ट गर्नु पर्यो भने उले चाहिँ मिस अप्रोच गर्छन्। मिस अप्रोच भनेको चाहिँ अप्रोच गर्न आउने अनि त्यसपछि उले चाहिँ रनवेमा नआइकन आफ्नो सेफ
वेतिर फ्लाइ गरेर फेरि एटेम्प्ट गर्छ, ल्यान्डिङ एटेम्प्ट गर्छ। त्यस्तो गर्नलाई समस्या हुन्छ। त्यसकारणले यी कुराहरू हामीले हेर्न पर्छ। म बुझ्न सक्छु, किनभने मैले पनि मास्टर्स पढ्दा मात्रै एयरपोर्ट पढेको। तपाईहरु त धेरै लकी हुनुहुन्छ, यतिको मैले भनेको धेरै कुरा बुझ्नुहुन्न होला जस्तो लागिरहेछ मलाई। मलाई सोध्नु होला है, केही बुझ्नु भएन भने। मैले ह्यान्ड रेज गरेको देखिरहेको छैन फुल स्क्रिन भएर मेरोमा। डाइरेक्ट माइक अन गरेर सोध्नु होला है। अब मास्टर प्लान चाहिँ एयरपोर्ट मास्टर प्लान भनेर पहिला चाहिँ आइकाओ एनेक्स, आइकाओ भनेको तपाईहरुले इन्टरनेशनल सिभिल एभिएसन अर्गनाइजेसन, हामी पनि नेपाल पनि आइकाओ को मेम्बर भएको हुनाले हामीले आइकाओ को स्ट्यान्डर्ड्स र रेकमेन्डेड प्र्याक्टिसेसहरु फलो गर्छौं। सार्प्स भनेर भन्छ, स्ट्यान्डर्ड्स एन्ड रेकमेन्डेड प्र्याक्टिसेस। अब अहिले चाहिँ आइकाओ को एनेक्स 14 को लेटेस्ट एडिसन, 8th एडिसन आएको छ। त्यसमा चाहिँ एयरपोर्ट मास्टर प्लानिङ चाहिँ हामीले अब प्रत्येक एयरपोर्टको गर्नुपर्छ है भनेर रेकमेन्ड गरेको छ। र यो चाहिँ 3 नोभेम्बर 2022 देखि लागू हुने गरी सबै एयरपोर्टहरुको मास्टर प्लान चाहिँ हामीले बनाएर हामीले चाहिँ त्यो अनुसार चल्नुपर्छ है भनेर चाहिँ लेखेको छ। भने यसमा चाहिँ एउटा डक 9184 भन्छ आइकाओ को, एरोड्रम प्लानिङ गर्दाखेरि फलो गर्नुपर्ने एउटा म्यानुअल छ, त्यो हामीले पढ्न सक्छौं। यो तपाईले अनलाइन पनि भेट्न सक्नुहुन्छ। एरोड्रम प्लानिङ को, एयरपोर्ट मास्टर प्लान को पार्ट 1, पार्ट 2, पार्ट 3 सम्म छ। एयरपोर्ट प्लानिङ चाहिँ पार्ट 1 ले कभर गर्छ। अनि आइकाओ ले एनेक्स 14 मा के रेकमेन्ड गरेको छ भने मास्टर प्लान कन्टेनिङ डिटेल प्लान्स फर द डेभलपमेन्ट अफ एयरड्रोम इन्फ्रास्ट्रक्चर। अब एयरड्रोम भने के हो भनेर बुझ्नु भएको छ? एकजना कसैले भन्नु त मलाई। एरोड्रोम भनेर कसैले बुझ्नु भएको छ? ठिकै छ। के हो भने यो खास अहिलेको लागि एयरपोर्टै भनेर बुझे हुन्छ तपाईले एरोड्रोम भनेको है। नयाँ नयाँ टर्मिनोलोजीहरु आयो भने सोध्नु होला भनेको। खोइ त्यो सोध्ने चलन त्यति छैन कि क्या हो? अलि लाज मान्नुहुन्छ होला। एयरड्रोम एयरपोर्टहरुको अस्ति डिस्क्राइब पनि गरेको थिएँ। लाजमा अलि इम्फासाइज दिएपछि बल्ल बोल्नुहुन्छ साथीहरु। ल ठिकै छ अहिलेको लागि। एरोड्रोम भनेको एयरपोर्टै भनेर बुझ्नु भए हुन्छ अहिलेको लागि है। अलि डिटेलमा पछि बुझ्नु होला। अनि मास्टर प्लान शुड कन्टेन अ स्केड्युल अफ प्रायोरिटीज इन्क्लुडिङ अ फेज्ड इम्प्लिमेन्टेसन प्लान। अनि त्यसपछि मास्टर प्लानलाई पिरियडिकली रिभ्यू गर्नुपर्छ। केको आधारमा भने फ्युचर ट्राफिक र करेन्ट ट्राफिकको आधारमा। जसरी हामीले ट्राफिक प्रोजेक्सन गरेर त्यो अनुसार मास्टर प्लानहरु बनाएको हुन्छौं। ट्राफिक प्रोजेक्सन भनेको एउटा म्याथमेटिकली हामीले चाहिँ एउटा रफ आइडियाको लागि फ्युचरमा हुन सक्ने प्रोबेबल सिनारियो जेनेरेट गर्न खोजेको। तर त्यही अनुसार हुन्छ नै भन्ने त हुँदैन। त्यसकारणले ट्राफिक तलमाथि हुन सक्छ। ट्राफिक धेरै नै बढ्ने भयो भने हाम्रो मास्टर प्लानले फेरि त्यसरी काम नगर्न सक्छ। कतिपय कुराहरु हामीले पछि गर्ने भन्ने सोचेको कुराहरु अगाडि गर्नुपर्ने हुन सक्छ। र त्यस्तै ट्राफिक चाहिँ कम भयो भने हामीले अब अहिले गर्ने भन्ने खालको कुराहरुलाई पछि सार्न पर्ने हुन सक्छ। त्यसकारणले मास्टर प्लानलाई पिरियडिकली एज एन्ड व्हेन रिक्वायर्ड अथवा प्रत्येक देशको आफ्नो एउटा स्ट्यान्डर्ड बनाएर रिभ्यू गर्न पर्ने हुन्छ। अब एयरपोर्ट मास्टर प्लानलाई मैले भन्दाखेरि के भन्छु भने स्ट्र्याटेजिक हो र फेज्ड इम्प्लिमेन्टेसन प्लान हो। यसमा डिफरेन्ट फेजिङ पनि हुन्छ र त्यसमा अल्टिमेटली एयरपोर्ट कस्तो बन्छ त भनेर पनि देखिएको हुन्छ। जस्तो कुनै ठाउँमा हामीले एयरपोर्ट बनाउँदैछौँ, 3वटा रनवे देखाएको छ भने 3वटै रनवे सुरुमा बनाउँदैनौँ। सुरुमा हामीले पहिलो 10 वर्ष चाहिँ एउटा रनवेबाट चलाउँछौँ भन्ने होला। त्यसपछि अर्को 10 वर्षपछि 2टा रनवे बनाउँछौँ। त्यसपछि 25 वर्षपछि अर्को रनवे बनाउँछौँ भन्ने खालको हुन सक्छ। तर त्यो ठाउँमा म्याक्सिमम के गर्न सकिन्छ त भन्ने कुरा चाहिँ एयरपोर्ट मास्टर प्लानमा देखिन पर्छ। र त्यो
त्यसलाई चाहिँ जहिले पनि ट्राफिक फोरकास्टले ब्याकअप गरेको हुनुपर्छ। अब एयरपोर्ट मास्टर प्लान भनेपछि हामी के को प्लानिङ गर्छौँ भन्ने कुरा। एउटा त एयरपोर्टको फेसिलिटी प्लानिङ भयो, जस्तै एप्रोन। एप्रोन भनेको बुझ्नु भएको होला। एप्रोन, रनवे, टर्मिनल बिल्डिङ मेजर कुराहरू भयो। रेस्क्यु एन्ड फायर फाइटिङ सिस्टमहरू, यसरी यो फेसिलिटिजहरू हामीले, यो मात्र भएन, फेरि लाइटिङहरूको कुरा भयो, इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम क्याटेगोरी बढाउने कुराहरूदेखि लिएर हामीले यो एयरपोर्ट फेसिलिटीको प्लानिङ त्यसरी गर्नु पर्यो। र यो भन्नाले फेरि सुरुमा हामीले जस्तै सानो जहाज ATR 72 लाई चल्ने गरी बनाउन सक्छौँ सुरुमा। त्यसपछि एयरबस 320 लाई मिल्ने गरी चलाउन सक्छौँ विभिन्न फेजमा, हैन। त्यसपछि अलि पछि आएपछि अलि ठुलो जहाजहरू वाइड बडीहरूलाई पनि मिल्ने गरी बनाउन सक्छौँ। र अन्तिममा अल्टिमेटली एयरबस 380 लाई मिल्ने गरी यसरी बन्छ भनेर हामीले त्यसरी पनि गर्न सक्छौँ। त्यसरी हामीले फेसिलिटी प्लानिङ गर्छौँ, तर एकैचोटि हामीले गर्दैनौँ। किनभने सुरुमा गर्दाखेरि फाइनेन्शियल पनि एकदम फाइनेन्शियल प्लानिङ 4 नम्बरमा छ। फाइनेन्शियल प्लानिङ चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ जहिले पनि। अब त्यत्रो काम गर्नलाई पैसा कहाँबाट ल्याउने र त्यसले कसरी अर्न गर्छ र कसरी पे ब्याक गर्छ, ब्रेक इभन कहिले हुन्छ, प्रफिट कसरी जेनेरेट गर्छ, अनि डेट कति लिने र इक्विटी कति राख्ने भन्ने कुराहरू यो भयो। त्यसपछि एयर क्यापासिटी एन्ड सिस्टम प्लानिङ भनेर चाहिँ के भन्न खोजेको भने त्यहाँ टेक अफ ल्यान्डिङ गर्नको लागि एयर स्पेसमा कुनै अब्स्ट्रक्सन छ कि छैन, एयर स्पेसमा प्रब्लम छ कि छैन, अरू कुनै एयर रुटसँग जुझ्छ कि भन्ने कुराहरू पनि धेरै इम्पोर्टेन्ट हुन्छ। अनि अब्स्ट्रक्सन एनालिसिस, हामीले एयरपोर्ट बनायौँ तर वरिपरि कुनै अब्स्ट्याकलहरू छ कि छैन र एयरपोर्ट बढाउँदा, जस्तै रनवे पहिला चाहिँ 2000 मिटर्स थियो, अब 4000 मिटर्स बनाउँदाखेरि साइडमा अब्स्ट्रक्सन हुन्छ कि हुँदैन, र भविष्यमा पनि त्यस्तो कुनै पनि किसिमको अब्स्ट्रक्सन नहुने गरेर हामीले मास्टर प्लानिङ बनाउनुपर्छ। मास्टर प्लान चाहिँ त्यसरी बनाउनुपर्छ। त्यसपछि ट्राफिक एन्ड मार्केट्स भनेको चाहिँ त्यहाँ ट्राफिक ग्रोथ हुन सक्ने सिनारियो कतिको छ। सो ट्राफिक भनेपछि एयर ट्राफिक र अर्को कार्गो नै बुझ्छौँ हामी। र मार्केट भनेपछि एभिएसनको मार्केट, एरोनोटिकल एन्ड नन एरोनोटिकल रेभिन्यू भनेर भन्छौँ हामी, है। एरोनोटिकल रेभिन्यू भनेको चाहिँ एयरक्राफ्टसँग रिलेटेड ल्यान्डिङ, पार्किङ, प्यासेन्जर्सहरू ले तिर्ने फीहरू भयो भने नन एरोनोटिकल रेभिन्यू भनेको नट रिलेटेड टु एभिएसन। जस्तै त्यहाँ हामीले कन्सेसनरहरू राख्न सक्छौँ, जस्तै होटलहरू बनाउन सक्छौँ, पसलहरू राखेको, पार्किङको फिजहरू, यस्तो कुराहरू, जस्तै मुभी थिएटरहरू राख्यो भने त्यो चाहिँ नन एरोनोटिकल रेभिन्युजहरू भन्छौँ हामी। र यसमा मार्केट भनेर भन्न खोजेको के हो भने त्यो सम्बन्धित एयरपोर्टबाट कतिवटा डेस्टिनेसनमा फ्लाइट गर्न सकिन्छ, त्यो चाहिँ भन्न खोजेको। यसमा चाहिँ त्यो सम्भावना जति धेरै डेस्टिनेसनमा फ्लाइ गर्यो त्यति धेरै चाहिँ ट्राफिक आउन सक्ने चान्सेसहरू हुन्छ। जस्तै नेसनल ट्राफिक भन्दा इन्टरनेसनल ट्राफिकको रेभिन्यू राम्रो हुन्छ। नेपालमा लगभग रेभिन्यू हेर्ने हो भने सिभिल एभिएसनमा 80% फाइनेन्स 80% चाहिँ रेभिन्यू त्रिभुवन इन्टरनेसनल एयरपोर्टले मात्रै दिन्छ भने 20% रेभिन्यू चाहिँ अरू नेपालको बाँकी डोमेस्टिक एयरपोर्टहरूले दिन्छ। भनेपछि इन्टरनेसनल फ्लाइट नेपालको लागि कति जरुरी छ भन्ने कुरा धेरै इम्पोर्टेन्ट छ, हैन। सबैले बुझिहाल्छौँ। जति धेरै इन्टरनेसनल फ्लाइट गर्यो, जति धेरै टुरिस्ट ल्याउन सक्यो, त्यति धेरै रेभिन्यू चाहिँ जेनेरेट गर्न सकिन्छ। त्यस कारणले त्यो इन्टरनेसनल फ्लाइटहरूको मार्केट कस्तो छ, के छ भन्ने कुरा पनि धेरै इम्पोर्टेन्ट हुन्छ। त्यसपछि इकोनोमिक भनिसकेपछि यसमा चाहिँ इकोनोमिक कस्ट र इकोनोमिक बेनिफिटको कुराहरू आउँछ। इकोनोमिक बेनिफिट भनेको के हो? जस्तै ट्राभल टाइम सेभ हुन्छ, त्यहाँको ल्यान्ड भ्यालुहरू बढ्ने कुराहरूदेखि लिएर इकोनोमीमा कस्तो इम्प्याक्ट गर्छ, एक्सिडेन्ट कस्ट रिड्युस हुन्छ भन्ने कुराहरू भयो भने यसको इकोनोमिक कस्ट भनेको के हो? कस्ट भनेको चाहिँ जस्तै त्यसमा नोइज पोल्युसन हुन्छ, एयरपोर्टको कारणले गर्दा अरू कुराहरूमा जस्तै रुख काट्नु पर्यो भने त्यसमा पनि लस भयो।
है, ग्राउन्ड वाटर टेबल तल जाला, अब यस्तो कुराहरू चाहिँ इकोनोमिक कस्ट भयो। त्यो कस्ट र बेनिफिट चाहिँ हामीले ब्यालेन्स हुन्छ कि हुँदैन भन्ने कुरा हेर्न पर्छ। इन्भाइरोमेन्टल स्टडिज भनेको त्यहाँ भएको फ्लोरा एन्ड फौना एकदम इन्डेन्जर्ड स्पेसिसहरू त्यस्तो छ कि जुन हामीले मिटिगेट गर्न सक्दैनौँ कि अथवा मिटिगेट गर्न सकिने कि नसकिने के छ, त्यो चाहिँ हामीले हेर्न पर्छ। एयरपोर्ट मास्टर प्लान बनाउँदाखेरि यति कुराहरू धेरै इम्पोर्टेन्ट छन्। अब लगभग समरीमा भन्नुपर्दा एयरपोर्ट मास्टर प्लान भनेकै यति नै हो। किन मास्टर प्लान गर्ने भन्दाखेरि हामीले चाहिँ अल्टिमेटली हामीले बनाउन खोजेको एयरपोर्टको क्यापासिटी कति हुन्छ र डिमान्ड कति हुन्छ भन्ने हामीले प्रोजेक्ट गरेको हुन्छौँ। त्यो डिमान्ड र क्यापासिटीको केही ग्याप हुन्छ कि हुँदैन, फुलफिल गर्न सक्छ कि सक्दैन भन्ने कुराहरू हामीले मास्टर प्लानमा हेर्छौँ। र डिमान्ड अनुसार डिमान्ड त एकैचोटि वात त बढ्दैन, पिरियडिकली बढ्ने हो। त्यही पिरियडिकली बढ्ने डिमान्डलाई हामीले फेज वाइज डेभलपमेन्ट गरेर हामीले केटर गर्न सक्छौँ भनेर हामीले मास्टर प्लान बनाउने। अब कुनै एयरपोर्ट बनाउँदैछौँ भने त्यसमा त डेफिनेटली धेरै इस्युजहरू देखिन्छ। त्यो इस्युजहरू सबै मास्टर प्लानमा आइडेन्टिफाई हुन्छ, किनभने एज अ होल होलिस्टिक अप्रोचमा हामीले फ्युचरसम्मको इस्युजहरू फ्युचरसम्मको च्यालेन्जेसहरू हामीले चाहिँ सोचिरहेको हुन्छौँ। प्रत्येक एक्सपान्सनमा प्रत्येक फेज वाइज डेभलपमेन्टमा कस्तो कस्तो इस्यु आउन सक्छ भनेर हामीले आइडेन्टिफाई गर्न सक्छौँ र हामीले गर्न लागेको डेभलपमेन्टलाई त्यसलाई टेक्निकल्ली, इन्भाइरोमेन्टल्ली, इकोनोमिकल्ली विभिन्न हिसाबले हामीले अध्ययन गरेर जस्टिफाई गर्न सक्छौँ। त्यसपछि फाइनल्ली किन मास्टर प्लान बनाउनु पर्यो भने हामीले गर्न लागेको खर्चलाई फाइनेन्सियली जस्टिफाइड हुन्छ कि हुँदैन भन्ने कुरा फाइनेन्सियल प्लान बनाउनको लागि कसरी फाइनेन्सहरू म्यानेज गर्ने, ऋण लिने हो कि सेयर दिने हो कि हैन, त्यस्तो त्यस्तो किसिमको कति पैसा चाहिन्छ र त्यो पैसा कसरी म्यानेज गर्ने, अनि काम गर्दै जाँदाखेरि कति रेभेन्यू उठ्न सक्छ, जसले गर्दा फाइनेन्सियल प्लानहरू चाहिँ यसरी बनाउनको लागि मास्टर प्लान चाहिँ जरुरी हुन्छ। मास्टर प्लान बनाइसकेपछि हायर लेभल अथोरिटीलाई यो फाइनेन्स यसरी हामीले चाहिँ यो गर्नुपर्ने छ, अब यति समयको लागि यो यति समयमा यति पैसा चाहिँ हामीलाई चाहिन्छ भनेर डिसिजन लिन पनि सजिलो हुन्छ। अब हामीले गर्ने कि नगर्ने, गर्न सक्छौँ कि सक्दैनौँ त भन्न सजिलो हुन्छ उहाँहरूलाई। अब एयरपोर्ट मास्टर प्लान भनेको नयाँ एयरपोर्टमा बनाउने कुराहरू गऱ्यौँ अहिलेसम्म। अब एक्जिस्टिङ एयरपोर्टको पनि एयरपोर्ट मास्टर प्लानहरू बनाउनु पर्छ। एक्जिस्टिङ एयरपोर्टमा हामीले मास्टर प्लान बनाउँदाखेरि अब जस्तै मैले अघि भने आइकाओको एनेक्स 14 मा पनि 2022 देखि लागू हुने गरी एयरपोर्ट मास्टर प्लानहरू बनाउनु पर्छ भनेर लेखेको छ है। एयरपोर्ट मास्टर प्लान किन बनाउने त भनेर भन्दाखेरि अहिलेको कन्डिसन कस्तो छ त एयरपोर्टको भनेर एउटा इन्भेन्ट्री जस्तो गरिन्छ। त्यसपछि अहिलेको डिमान्ड कस्तो छ र क्यापेसिटी कस्तो छ भनेर थाहा पाउँछौँ। डिमान्ड अनुसार क्यापेसिटी मिट भएको छ कि छैन हेर्छौँ हैन। आइकाओको स्ट्यान्डर्ड अनुसार हाम्रो इन्फ्रास्ट्रक्चर छ कि छैन भनेर कम्पेयर गर्छौँ। एयरपोर्टको लेभल अफ सर्भिस भनेको युजली टर्मिनल बिल्डिङको लेभल अफ सर्भिस हो है। टर्मिनल बिल्डिङ लेभल अफ सर्भिस भनेको बुझ्नु भएको छैन होला अझै। अब सिम्पल भाषामा भन्दाखेरि के हो भने लेभल अफ सर्भिस भनेको हुन त शब्दले पनि बुझाउँछ, तर यो टेक्निकल एस्पेक्टमा हेर्न पर्छ। आइएटाले चाहिँ सर्टेन प्यासेन्जरहरूलाई आफ्नो कम्फर्ट हुन्छ, यति एरिया भयो भने पर प्यासेन्जर यति स्क्वायर मिटर भयो भने कम्फर्ट हुन्छ भनेर तोकिदिएको छ कि। अनि पर प्यासेन्जर जस्तै एकदम साँगुरो भएर बस्नु पर्यो, टर्मिनल बिल्डिङमा स्पेसै छैन भने भेरी पुवर लेभल अफ सर्भिस भयो। टर्मिनल बिल्डिङमा एकदम फ्रीली हिँड्न सक्नुहुन्छ, एकदम राम्रो छ, एकदम राम्रो स्पेस छ भने हाई लेभल अफ सर्भिस हो। त्यसो लेभल अफ सर्भिस ABCDE यसरी जान्छ है। यो चाहिँ हामीले कति एरिया कुन ठाउँमा कति पर प्यासेन्जर कति स्क्वायर मिटर छ त्यो अनुसारले लेभल अफ सर्भिस राखेको हुन्छ। भनेपछि करेन्ट एयरपोर्टको लेभल अफ सर्भिस, टर्मिनल बिल्डिङको लेभल अफ सर्भिस कति छ भन्ने कुरो हामीले हेर्छौँ। त्यसपछि एयरपोर्टको डिमान्ड क्यापेसिटी एनालाइसिस गर्छौँ है। अनि एयर ट्राफिक मुभमेन्ट सबभन्दा इम्पोर्टेन्ट कुरा यो हो। एयर ट्राफिक मुभमेन्ट कसरी भइरहेछ र हामीले फ्युचरमा कसरी हुन सक्छ, कसरी जान सक्छ भनेर हेर्छौँ। त्यसपछि त्यो अनुसार हामीले फेज वाइज हामीले कसरी डेभलप गर्ने भन्ने प्लान गर्छौँ। अनि मास्टर प्लान बनाइसकेपछि सबभन्दा फाइदा नेपालमा चाहिँ के भयो भने
नेपालमा विभिन्न एयरपोर्टमा चाहिँ नयाँ हाकिम साहबहरू जाने बित्तिकै उहाँहरूलाई चाहिँ एकदम आइडिया पुग्छ कि विभिन्न यो ठाउँमा यस्तो बनाउनु पाए, यो ठाउँमा यस्तो बनाउनु पाए भन्ने हुन्छ। अनि पछि चाहिँ एकदम अनप्लान्ड भइरहेको हुन्छ त्यो। पछि म यस्तो गर्छु भन्दा पनि पुरानो स्ट्रक्चरहरूले अलिकति अप्ठ्यारो पार्छ, भत्काउनै पर्छ। त्यस कारणले इन्भेस्टमेन्टलाई अलिकति त्यसले नेगेटिभ इम्प्याक्ट पार्यो। यदि इन्भेस्टमेन्ट चाहिँ पछिसम्म काम लाग्ने गरी गर्न सकियो भने धेरै राम्रो हुन्छ। त्यस कारणले एयरपोर्टमा हुन सक्ने अनप्लान्ड इन्फ्रास्ट्रक्चरको जुन कन्स्ट्रक्सन हो त्यसलाई चाहिँ मास्टर प्लानिङ गरिसकेपछि रोकिन्छ। अनि टु एसेस द इन्फ्रास्ट्रक्चर रिक्वायरमेन्ट इन डिफरेन्ट पिरियड अफ टाइम इन फ्युचर, यो त अघि मैले भनिहालेँ है त। अब एयरपोर्ट मास्टर प्लानमा आफूले मात्र बनाएर हुँदैन, यसमा विभिन्न स्टेक होल्डर्सहरू छन्। जस्तै एयरपोर्ट डेभलपर भयो, यसमा चाहिँ डेभलपर भनेको अहिले नेपालको लागि चाहिँ सिभिल एभिएसन अथोरिटी नै हो। सिभिल एभिएसन अथोरिटी अफ नेपालले अहिले रेगुलेटर पनि र सर्भिस प्रोभाइडरको पनि काम गरिरहेकोले सिभिल एभिएसन अथोरिटी अफ नेपालले नै एयरपोर्ट डेभलप गर्छ अहिलेको लागि। तर फ्युचरमा कुनै प्राइभेट पार्टीले म एयरपोर्ट बनाउँछु भनेर आयो भने त्यो पनि पाउँछ। त्यस कारणले मेन स्टेक होल्डर भनेको एयरपोर्ट डेभलपर भयो। उसले आफ्नो हिसाबले आफ्नो फाइनेन्स गर्न सक्ने क्यापासिटी र उसले गभर्नमेन्टसँग गरेको एग्रिमेन्ट अनुसार उसले चाहिँ ऊ चाहिँ मेन भयो। उसले कसरी मास्टर प्लान बनाउँछ र कसरी इन्फ्रास्ट्रक्चर डेभलप गर्छ भन्ने कुरो मुख्य कुरा उसँग भएको फाइनेन्समा पनि डिपेन्ड गर्छ है। त्यसपछि अर्को स्टेक होल्डर भनेको सिभिल एभिएसन अथोरिटी। के हिसाबले भने सिभिल एभिएसन अथोरिटीले एयरपोर्ट स्ट्यान्डर्ड अनुसार भएको नभएको रेगुलेट गर्ने काम गर्छ। एयरपोर्टमा भएको सर्भिस स्ट्यान्डर्डमा छ कि छैन भन्ने कुरा रेगुलेट गर्छ। त्यसपछि अर्को स्टेक होल्डर मेन भनेको एयरलाइन्स भयो। जस्तै कुनै नयाँ एयरपोर्ट बनायो, त्यहाँ एयरलाइन्सहरूलाई चाहिँ हामीले आकर्षित गर्न सक्छै सक्दैनौँ त, एयरलाइन्सहरूको इन्ट्रेस्ट छ कि छैन त्यहाँ फ्लाइट गर्नलाई भन्ने कुरा इम्पोर्टेन्ट भयो। त्यसपछि अर्को चाहिँ मिनिस्ट्री अफ इन्भाइरोमेन्ट, किनभने नेपालमा नयाँ एयरपोर्ट बनाउनको लागि EIA गर्नुपर्छ भनेर वातावरण संरक्षण ऐनमा लेखेको छ र कुनै पुरानो एयरपोर्टलाई एक्सपान्ड गर्नु पर्यो भने IEE गर्नुपर्छ भनेर लेखेको छ है। त्यस कारणले पनि मिनिस्ट्री अफ इन्भाइरोमेन्ट धेरै इम्पोर्टेन्ट हुन्छ। र अर्को सबसे मोस्ट इम्पोर्टेन्ट भनेको लोकल गभर्नमेन्ट, त्यहाँको लोकल पिपुलहरू हुनु भयो। किनभने हामीले जे इन्फ्रास्ट्रक्चर लिएर गएको छौँ त्यहाँको लोकलकै लागि सबभन्दा इम्प्याक्ट पर्ने नै त्यहाँको मान्छेलाई भएको हुनाले उहाँहरू चाहिँ प्राइम स्टेक होल्डर हो। अब एयरपोर्ट मास्टर प्लान बनाउनलाई के डाटा चाहिन्छ भन्ने कुरा त अघि हामीले कुरा गर्दै जाँदा पनि धेरै कुरा आयो है। ट्राफिक डेटा भयो, इन्भाइरोमेन्टल डेटा, लोकल रेगुलेसन, डेभलपमेन्ट प्लान्स। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने स्टेट अनुसार, हाम्रो नेपालमा त त्यस्तो छैन अहिले, स्टेट अनुसार ल फरक हुन जान्छ। त्यसकारण विभिन्न स्टेटमा लोकल रेगुलेसन्सहरू कस्तो के छ त्यो बुझ्न पर्छ। एक्जिस्टिङ ल्यान्ड युज प्लानहरू लिने, ट्रान्सपोर्टेसन प्लान, मेट्रोलोजिकल डेटा। मेट्रोलोजिकल डेटामा सबभन्दा इम्पोर्टेन्ट चाहिँ के हुन्छ नि विन्ड अनि रेनफल। विन्ड र रेनफल चाहिँ सबभन्दा इम्पोर्टेन्ट हुन्छ। रेनफल भन्नाले कुनै पनि किसिमको जस्तै के भन्छ स्नो अथवा जे पनि हुन सक्छ है। रेनफल भनेको मतलब चाहिँ टोपोग्राफिकल इन्फर्मेसन। टोपोग्राफी त चाहिने हाल्यो होइन, हामीले मास्टर प्लान बनाउँदैछौँ पुरा भिरमा लगेर रनवे एक्सटेन्सन गर्ने भनेर बनाइएला फेरि टोपोग्राफिकल इन्फर्मेसन भएन भने। त्यस्तै कस्ट अनि त्यसपछि एरोनटिकल एयरवेज होल्डिङ अनि एप्रोच डिपार्चरको रुटहरूको डेटाहरू चाहियो। रनवे एक्सटेन्ड गरिसकेपछि अप्रोच गर्न नमिल्ने हो कि अब्स्ट्याकल कारणले गर्दा, यस्तो कुराहरू हामीले स्टडी गर्नुपर्छ। अब अहिलेसम्म हामीले थ्योरिटिकल कुराहरू हेऱ्यौँ। अब हामीले सिभिल एभिएसनले चाहिँ अहिले नेपालको तराईको एयरपोर्टहरू सबै मास्टर प्लान बनाएर सकिसकेको छ। एउटा नेपालगञ्जको मास्टर प्लानको तपाईँहरूलाई कसरी गर्यौँ भनेर चाहिँ म देखाउन जाँदैछु, ताकि प्र्याक्टिकल्ली अलिकति यसरी गरिने रहेछ भन्ने कुरा चाहिँ
फेरि यो पनि ठुलै छ। म अलि सकेसम्म सर्टमा अलि स्लाइडहरू काटछाट गरेर देखाउँदैछु है। अब अहिलेको हेर्ने हो भने नेपालगञ्ज, अघि हेमन्तले पनि भन्दै हुनुहुन्थ्यो एरोड्रम रेफरेन्स कोड भनेर बुझाउनु भयो है। एरोड्रम रेफरेन्स कोड 3C छ अहिले। भनेको मतलब 3C भनेको अहिलेको यो ड्यास यो ATR 72 3C ATR 72 3C हो कि होइन, म कन्फ्युज भएँ। 3C नै हो जस्तो लाग्छ है। अहिलेको एरोड्रम रेफरेन्स कोड चाहिँ 3C हो है। ATR 72 यो CRJ 700 यो जहाजहरू चाहिँ। त्यसपछि अहिलेको नेपालगञ्जको मेजर डेस्टिनेसन भनेको काठमाडौँ, सिमिकोट, रारा, जुम्ला, बाजुरा, डोल्पा। यो नेपालको चाहिँ एकदम मेजर हब एयरपोर्टको रूपमा हामीले लिन्छौँ। किनभने विराटनगरबाट पनि खासै, विराटनगर पनि हब हो एउटा, तर त्यहाँबाट त्यति धेरै डेस्टिनेसनमा फ्लाइट भएको देखिँदैन जति नेपालगञ्जमा देखिन्छ। नेपालको हब एयरपोर्टमा एउटा पूर्वमा विराटनगर छ मेन, र पश्चिममा चाहिँ नेपालगञ्ज छ। त्यो बाहेक अरू हब एयरपोर्ट भनेर हामीले पोखरा अनि भैरवालाई पनि लिन्छौँ। भैरवा पनि अहिले हबको रूपमा काम गर्न सकेको चाहिँ छैन, र मेन चाहिँ नेपालगञ्ज, र नेपालगञ्ज नै हो सबभन्दा मेन चाहिँ हबको रूपमा चाहिँ। किनभने नेपालगञ्जबाट होल कर्णाली रिजनलाई सर्भ गरिरहेको छ। अहिले 1500 मिटरको रनवे छ त्यहाँ, अनि एभरेज प्यासेन्जर मुभमेन्ट चाहिँ 1100 प्यासेन्जर पर डे। यो 2017 मा गरेको डाटा हो। कोभिडले गर्दा नि धेरै चेन्ज भयो, तर अहिलेको लागि बुझ्नको लागि यति मात्र बुझ्नु होला है, नयाँ डाटाले चेन्ज चाहिँ हुन्छ यो। अब अहिले के छ भनेर म सरर भन्छु यहाँ। मेरो कस्तो भने यो पोइन्टर अप्सन, यो पोइन्टर देखिरहेछ? हजुर सर। ल है, यो नेपालगञ्जको यसमा भन्दा अर्कोमा हेर्न, यसमा हेर्न सजिलो हुन्छ है। यो ग्रिन देखिएको हाम्रो जग्गा हो है, यो ग्रिन भित्र भएको एरिया, यो एरिया चाहिँ हाम्रो जग्गा हो। यो एयरपोर्ट चाहिँ सबैला चाहिँ यो सानो जहाजहरूको लागि भनेर डिजाइन गरेको थियो। पछि चाहिँ ATR 72 जस्तो 72 सिटे जहाजहरू आइसकेपछि ATR 72 पछि आयो, पछि जेट इन्जिन जहाज सौर्य एयरलाइन्सको आयो। अहिले सबभन्दा ठुलो क्यापेसिटीको मान्छे बोक्ने ड्यास 8 जहाज आएको छ। पहिला चाहिँ यस्तो आउला भने एन्टिसिपेटै गरेको थिएन। त्यो हिसाबले अहिले चाहिँ एकदम बढ्दै गयो। पहिला त सानो एयरपोर्ट भए पुग्छ भन्ने थियो जस्तो लाग्छ, अब 50-60 वर्ष अगाडिको कुरो है। अहिले चाहिँ अब हामीले ग्रोइङ निड अनुसार के फिल गर्यौँ भने यो एयरपोर्ट भोलिको लागि कम्तीमा एयरबस 320 160-70 जना बोक्न सक्नेसम्म क्यापेसिटीको चाहिँ बनाउनु पर्छ। किनभने भोलि यो हिसाबले ग्रोथ हुने हो भने भोलि चाहिँ अलिकति कम्फर्टेबल हिसाबले हामीले सोच्नु पर्छ। किनभने अहिले जग्गा छ है, भोलि त हुँदैन यस्तो जग्गा। त्यस कारणले हामीले अध्ययन अगाडि बढायौँ। अब अलिकति म तपाईँहरूलाई एयरपोर्टको बारेमा अलिकति भन्छु है। एयरपोर्टमा के भनेको के रहेछ भन्ने कुरा नि अलिअलि बुझ्न सजिलो हुन्छ तपाईँहरूलाई। यो हाम्रो यो ग्रिन लाइन भनेको हाम्रो अहिलेको जग्गा हो। हाम्रो जग्गामा अहिले हामीले चाहिँ यो एयरपोर्टको फेन्सिङ गर्छ। एयरपोर्टको फेन्सिङ भनेको चाहिँ अरू नर्मल फेन्सिङ भन्दा फरक हुन्छ। जस्तै इटाको वाल लाएर त्यस्तो गर्न मिल्दैन। एयरपोर्टको फेन्सिङमा चाहिँ भित्रबाट बाहिर देखिने हुनुपर्छ। त्यस कारणले हामीले चेन लिङ्क फेन्सिङ भनेर गरेको हुन्छौँ। एङ्गल आइरनमा ग्याबियनको जाली जस्तोले र विभिन्न स्ट्रेनिङ वायरहरूले कसेर हामीले बनाउँछौँ एयरपोर्टको फेन्स चाहिँ, भित्रबाट बाहिर देखिन पर्छ भनेर है। किनभने बाहिर कुनै इलिगल एक्टिभिटिजहरू चाहिँ ओपेक भयो भने देखिँदैन, थाहा हुँदैन। बाहिरबाट केही इलिगल अलि थ्रेट हुन सक्ने खालको कामहरू गरेको हुन सक्छ। त्यस कारणले त्यो नहोस् भन्नको लागि भित्रबाट बाहिर देखिएको हुनुपर्छ। हाम्रो यो एयरपोर्टको अहिलेको फेन्स भयो, र यो यहाँदेखि यहाँसम्म अहिलेको रनवे छ 1500 मिटर है।
अहिलेको रनवे यो मास्टर प्लानको एउटा आउटलाइन बनाएको हो यसमा यो नयाँ। त्यसो अहिलेको टर्मिनल बिल्डिङ यहाँ छ र अहिलेको एप्रोन यहाँ छ है। एप्रोन भनेको जहाज रोक्ने ठाउँ। जहाज चाहिँ त्यहाँ जहाजलाई के भने प्यासेन्जर चाहिँ चढ्ने झर्ने ठाउँ भनौँ, जहाजलाई पार्क गरेर प्यासेन्जर चढ्ने झर्ने फ्युलिङ गर्ने चाहिँ हामीले एप्रोनमा गर्छौँ। अनि ट्याक्सी वे भनेर किन भने होला? ट्याक्सी वे भनेर किन भनेको भने जहाज चाहिँ यस्तो गुडाउने हो नि त, यहाँ जहाज गुड्ने हो, त्यसलाई ट्याक्सिङ गरेको भन्छ कि ट्याक्सिङ म्यानुभर भन्छ कि त्यसलाई। त्यही भएर यो ट्याक्सी वे भएको हो है। अनि यो छेउको यो चाहिँ यसलाई टर्न प्याड भन्छ, किनभने यहाँ जहाज घुम्ने हो, यसमा टर्न गर्न सजिलो हुन्छ भनेर टर्न प्याड भनेर भन्छौँ। अनि यो छेउमा यो जुन लाइन देखिएको छ यसलाई चाहिँ हामीले थ्रेसहोल्ड भन्छौँ। थ्रेसहोल्ड मार्किङ भयो। यो जहाज यो रनवेको दुईटा थ्रेसहोल्ड छ, यता पनि छ थ्रेसहोल्ड है। त्यसपछि यिनीहरू भनेको एमिङ पोइन्ट मार्किङ भयो, एमिङ पोइन्ट मार्किङ। अनि यो टच डाउन जोन मार्किङ भयो, यदि टच डाउन जोन हो भनेर देखाएको सामान्य कुरा। यो सेन्टर लाइन मार्किङ भयो, यो ट्याक्सीवे सेन्टर लाइन मार्किङहरू भयो। अनि यो यस्तो रनवेसँग प्यारलल भएको यो ट्याक्सीवेलाई प्यारलल ट्याक्सीवे भनेर भन्छौँ हामी, रनवेसँग प्यारलल गएको ट्याक्सीवेलाई। र यो ट्याक्सीवे भनेको एक्जिट ट्याक्सीवे भन्छौँ है हामीले। यो प्यारलल ट्याक्सीवे, यो एक्जिट ट्याक्सीवे। एक्जिट ट्याक्सीवे किन? रनवेबाट एक्जिट हुने भएकोले एक्जिट ट्याक्सीवे। अनि यो यसरी इन्क्लाइन्ड बनाएको छ, यसलाई चाहिँ ऱ्यापिड एक्जिट ट्याक्सीवे भनेको। ऱ्यापिड एक्जिट ट्याक्सीवे भनेर हामीले किन भनेको भने यसमा चाहिँ एयरक्राफ्ट सर्टेन स्पिडसम्म चाहिँ मजाले यहाँ जान सक्छ र यहाँसम्म आउन्जेलसम्म उसको स्पिड चाहिँ रोकिन्छ। सर्टेन स्पिडसम्म आएर ऊ अब यसरी डाइरेक्ट 90 डिग्री टर्न गर्न त उसको स्पिड त लगभग धेरै नै कम भइसकेको हुनुपर्छ। यहाँबाट छिर्नलाई चाहिँ उसको स्पिड सर्टेन लेभल अफ स्पिडसम्म ऊ छिरेर यहाँसम्म आउँदासम्म ऊ रोकिन सक्ने हुन्छ। यसलाई ऱ्यापिड एक्जिट ट्याक्सीवे भन्छौँ। अनि यो ट्याक्सीवे धेरै इम्पोर्टेन्ट हुन्छ है। रनवेको एन्ड ट्याक्सीवे भनेर भन्छ, रनवे एन्ड ट्याक्सीवे। यो चाहिँ अब ट्याक्सीवे यहाँ नभएको भए के हुन्थ्यो? जहाज यसरी गएर यहाँबाट रनवेमै ट्याक्सिङ गरेर यहाँ घुमेर अनि टेक अफ लिनु पर्थ्यो। यहाँ भएपछि के भयो? अनि यो अब नेपालगञ्ज पश्चिममा छ हैन, पूर्व यतातिर काठमाडौँ छ। नेपालगञ्जबाट काठमाडौँ जानको लागि नर्मली ऊ चाहिँ वेस्टबाट इस्टतिर टेक अफ गर्छ। अलिअलि मैले चाहिँ तपाईँहरू भर्खर पढिराख्नु भएको भएर एयरपोर्टको कम्पोनेन्ट, मुख्य कम्पोनेन्टहरूको बारेमा खास अलिअलि डिस्क्राइब गर्न खोजेको। त्यति हाम्रो यो डोमेस्टिक एयरपोर्ट भएको हुनाले सबै कुरा त छैन यहाँ पनि है। जस्तै हामीले यहाँ चाहिँ अब यहाँनिर यो जुन गोलोभित्र एरिया छ यसलाई चाहिँ हामीले भ्युआरडिएमई एरिया भन्छौँ। भ्युआरडिएमई भनेको चाहिँ एउटा नेभिगेसनल इक्विपमेन्ट हो, भेरी हाई फ्रिक्वेन्सी ओम्नी डिरेक्सनल रेन्ज डिस्टेन्स मेजरिङ इक्विपमेन्ट भनेर भन्छौँ यसलाई। यो हाम्रो नेपालगञ्जको एयरपोर्ट तपाईँहरूले भिजुअल भिएफआर आइएफआर भनेर बुझ्नुभयो कि भएन? भिएफआर थोरै भन्छु म त्यसमा। भिएफआर भनेको चाहिँ भिजुअल फ्लाइट रुल्स अनुसार चल्ने, भनेको मतलब आँखाले हेरेर, आँखाले रनवे हेरेर ल्यान्डिङ टेक अफ गर्नेलाई भिएफआर भनेर भिएफआर फ्लाइट भन्छौँ। आइएफआर फ्लाइट भनेको चाहिँ इन्स्ट्रुमेन्ट फ्लाइट रुल्स भन्छ। त्यसमा चाहिँ कुनै एउटा यो इक्विपमेन्टको सहाराले नेभिगेट गर्ने। जस्तै इक्विपमेन्टले चाहिँ होरिजेन्टली यति दायाँ बायाँ भर्टिकल्ली तलमाथि भनेर चाहिँ यति उसले गाइड गर्छ। त्यसरी गाइड गरेर आउनेलाई इन्स्ट्रुमेन्ट फ्लाइट रुल्सबाट आएको भनेर भन्छौँ है। यो भ्युआरडिएमई भनेको पनि एउटा आइएफआरको एउटा इक्विपमेन्ट हो भनौँ, आइएफआर गर्ने। अब आइएफआर पनि दुई किसिमको हुन्छ, एउटा चाहिँ प्रेसिजन, एउटा नन प्रेसिजन। यो चाहिँ नन प्रेसिजन हो। प्रेसिजन भनेको नि डिफ्रेन्ट क्याटेगोरीमा प्रेसिजन हुन्छ। त्यसले चाहिँ कति डिसिजन हाइटबाट म ल्यान्ड गर्न सक्छु सक्दिनँ भनेर उसले चाहिँ भन्छ, प्रेसिजन अप्रोच।
यो नन प्रेसिजन एप्रोचको चाहिँ डिसिजन हाइट डिस्टेन्स अलि टाढा हुन्छ, प्रेसिजन अप्रोच भयो भने अलि मोर नजिक मोर अलि जस्तै भिजिबिलिटी एकदम कम भएको बेलामा पनि जहाज ल्यान्ड गर्न सक्छ नि। अहिले तपाईँहरू जहाजमा जस्तै यो प्राय जस्तो विन्टर एकदम फगी सिजनतिर तपाईँहरू उड्दाखेरि कहीँ केही देखिँदैन, तर पनि जहाज चाहिँ राम्रोसँग टेक अफ गरेर राम्रोसँग ल्यान्ड गरिरहेको हुन्छ। त्यो किनभने अहिले चाहिँ हामीले आरन्याभ भन्ने रेडियो स्याटेलाइट बेस्ड नेभिगेसन सिस्टम युज गरिरहेछौँ है। स्याटेलाइट बेस्ड नेभिगेसन सिस्टम आरएनपी आरन्याभ हामीले चाहिँ युज गरिरहेछौँ। त्यसको डिटेलमा चाहिँ अब यो सम्बन्धित फ्लाइटको के भन्छ यो बनाउने प्रोसिडर बनाउने एक्सपर्टहरू छुट्टै हुनुहुन्छ। प्रोसिडरको एक्सपर्टहरूले मात्रै भन्न सक्नुहुन्छ, मलाई पनि त्यो थाहा छैन त्यो। तर अहिले चाहिँ जस प्रोसिडरको कुरा मात्रै हो त्यो। मुख्य कुरा के हो, जहाजभित्र पनि आफ्नो जिपिएस हुन्छ। अनि हामीले चाहिँ एयरपोर्टको कोअर्डिनेट्सलाई जहाजको जिपिएसमा प्रोग्रामिङ गऱ्यो भने त्यही जिपिएसको XYZ को कोअर्डिनेट फलो गर्दै आएर एयरक्राफ्ट चाहिँ एयरपोर्टमा ल्यान्ड गर्न सक्छ है। प्रोसिजर डिजाइन गर्ने कुरा चाहिँ उहाँहरूले गर्नुहुन्छ, बेसिक थ्योरी चाहिँ त्यही हो। अब हामीले प्रेसिजन नन प्रेसिजन भिएफआरहरूको बारेमा पनि बुझिहाल्यौँ। अब यसमा केही मैले छुटाएँ। एप्रोन भनेको यो गाडी राख्ने एप्रोन भयो, जहाज राख्ने एप्रोन भयो, सरी। त्यसपछि यो ह्याङ्गर है। ह्याङ्गर भनेको के हो भने जहाजहरूलाई मर्मत गर्नु पर्दाखेरि ओपन स्पेसमा मर्मत गर्नु त भएन। ओपन स्पेसमा मर्मत गर्न नमिल्ने भएको क्लोज स्पेसमा मर्मत गर्नुपर्ने भएकोले यो ह्याङ्गर चाहिँ बिल्डिङ छ। यहाँ प्रत्येक एयरपोर्टको आफ्नो आफ्नो रेस्क्यु एन्ड फायर फाइटिङ टिम हुन्छ। त्यसको पनि क्याटेगोरी हुन्छ, ABCDEF भन्ने हुन्छ। विभिन्न एयरपोर्ट अनुसार त्यहाँ कत्रो जहाज चल्छ त्यत्रो त्यो क्यापेसिटीको जहाजको लागि रेस्क्यु एन्ड फायर फाइटिङ चाहिँ क्याटेगोरी छुट्याएर कतिवटा कस्तो खालको फायर फाइटिङ गाडी राख्ने र कतिजना मान्छे राख्ने भन्ने चाहिँ त्यो स्ट्यान्डर्डले तोकेको छ। र अहिलेको लागि यो इन्ट्रोडक्टरी कम्पोनेन्ट मात्रै मैले अलिअलि बुझाउन खोजेँ। अब मास्टर प्लानमा अगाडि बढेँ है। अब अहिलेको एक्जिस्टिङ फेसिलिटी भनेको यसमा अहिले एप्रोन नयाँ एप्रोन बनिसकेको छ। त्यो यो स्लाइड बनाउँदाखेरि बनेको थिएन। अहिले चाहिँ यतापट्टि 6वटा नयाँ ATR 72 बनाउने 6वटा ATR 72 अट्ने एप्रोन बनिसकेको छ। त्यो बेलामा चाहिँ थिएन है। यस्तो मात्रै छ भन्ने कुरो देखाउन खोजेको। अहिले मैले रेस्क्यु एन्ड फायर फाइटिङ सिस्टम भनेको थिएँ। यो चाहिँ हाम्रो त्यहाँको फायर भेहिकल हो। फायर भेहिकलमा पानी हाल्नको लागि यो ओभरहेड ट्याङ्क भयो र ओभरहेड ट्याङ्कमा तपाईँहरूले यो सेतो र रातो कलरको चेकर्स रङ लाएको देख्नुभयो होइन। यो चाहिँ अब्स्ट्याकल हो भन्ने कुरा टाढैबाट देखिने भएको हुनाले एयरपोर्टको रुल अनुसार हामीले चाहिँ यस्तो खालको लगाउँछौँ, यस्तो खालको कलर गर्छौँ। र यो चाहिँ ह्याङ्गर हो, त्यहाँको जहाज मेन्टेनेन्स गर्ने ह्याङ्गर। अनि हामीले एम्बुलेन्स पनि राख्नुपर्छ है एयरपोर्टमा। एम्बुलेन्स पनि छ, रेस्क्यु एन्ड फायर फाइटिङको पार्ट भयो। यो चाहिँ कन्ट्रोल टावर भयो जहाँबाट एयर ट्राफिक कन्ट्रोलरहरूले जहाजहरूसँग कम्युनिकेट गर्छन्। अब अलिअलि सोसियो इकोनोमिक डेटाहरू पनि हामीले हेर्न पर्छ। यो त्यही मात्र हो, यसमा धेरै डिटेलमा गइनँ म है। रोड नेटवर्क कस्तो छ, ल्यान्ड युज प्याटर्न कस्तो छ भन्ने कुरा हो। अनि रेनफल र टेम्परेचर धेरै इम्पोर्टेन्ट हुन्छ है। र रनवे लेन्थ करेक्सन पढियो हेमन्त? यसपछिको नेक्स्ट क्लास हो त। ए ल, त्यसपछि उहाँले भनिहाल्नुहुन्छ। टेम्परेचरको धेरै इम्पोर्टेन्ट काम छ, उहाँले भनिहाल्नुहुन्छ है। रेनफल भनेको त ड्रेनेज डिजाइनहरू गर्नको लागि काम लाग्छ। त्यसपछि हामीले क्वेसनर सर्वेहरू गरेका थियौँ। त्यसमा चाहिँ थोरै एउटा पार्ट चाहिँ मैले के भने लगभग के देखिँदो रहेछ 62.9% प्यासेन्जरहरू चाहिँ टुरिज्म घुम्नको लागि गएको छन् नेपालगञ्ज है। त्यसपछि काममा चाहिँ 31.8% मान्छे गएको रहेछ।
अब त्यहाँ हामीले सर्वे गरेको प्यासेन्जर मध्ये 41.7% प्यासेन्जर चाहिँ काठमाडौँ जाँदो रहेछन्। त्यसपछि हुम्ला जाने रहेछ नि, मानसरोवर जानको लागि हुम्ला जाने रहेछन् लगभग 27% मान्छे। त्यसपछि राराताल जाने रहेछन्, कर्णालीबाटै जाने हो होइन। डोल्पा कर्णालीमा धेरै राम्रो ठाउँहरू छ, जस्तै डोल्पाको फोक्सुन्डो, रारा, त्यो त्यहाँ जानको लागि एकदम राम्रो टुरिस्ट डेस्टिनेसन भएको हुनाले पनि यो नेपालगञ्ज चाहिँ एउटा हबको रूपमा छ। र टुरिस्ट एउटा चाहिँ मानसरोवर जाने एउटा सिजन छ। मानसरोवर चाहिँ हुम्ला जानको लागि पनि एकदम धेरै टुरिस्टहरू इन्डियाबाट आउनुहुन्छ त्यहाँ। अब आयो फोरकास्टको कुरो है। हामीले फोरकास्ट हेर्दाखेरि के देख्छौँ भने यसरी फोरकास्ट बढेको देखिन्छ। यो 2015 मा अर्थक्वेकको कारणले गर्दा फोरकास्ट घटेको छ, एकदम ट्राफिक घटेको छ है काठमाडौँको चाहिँ। सिमीकोटको चाहिँ बढेको रहेछ। फेरि यो ट्राफिक फोरकास्ट नै देखाउन खोजेको हो यसमा रेसमा। त्यसै यसमा काठमाडौँको बढिरहेछ। यो अर्थक्वेकको कारणले गर्दा घट्यो 2015 मा। यो पनि त्यही भयो। ट्राफिक मुभमेन्ट, एयर ट्राफिक डिमान्ड, प्यासेन्जरहरू टोटल चाहिँ फ्लाइट मुभमेन्ट धेरै भए पनि काठमाडौँ जाने फ्लाइटहरू त अलि हाई क्यापेसिटीको छ, अकुपेन्सी पनि हाई हुन्छ, जहाज पनि एकदम ठुलो छ। त्यस कारणले धेरै प्यासेन्जर चाहिँ सबभन्दा नेपालगञ्ज आउने प्यासेन्जर काठमाडौँ जानको लागि आएको देखिन्छ अहिलेसम्म। 65% प्यासेन्जर चाहिँ काठमाडौँ, त्यसपछि सिमीकोट, जुम्ला, रारा है। यो टोटल फ्लाइट मुभमेन्ट भयो, यो प्यासेन्जर मुभमेन्ट हो है। फ्लाइट चाहिँ लगभग सिमीकोट र काठमाडौँ उति छ फ्लाइटको नम्बर, तर जहाज ठुलो क्यापेसिटी भएको हुनाले काठमाडौँमा धेरै मान्छे गइरहेछ। यो चाहिँ कसरी यस्तो भयो भन्दाखेरि यस्तो भयो है। त्यसपछि कार्गो, मोस्टली कार्गो चाहिँ सिमीकोटको कार्गो हुँदो रहेछ र डोल्पा, सुर्खेत यसरी हुँदो रहेछ है। अनि यो स्लाइड बनाउँदाखेरिको लास्ट इयरको हामीले हेर्दाखेरि यस्तो सिनारियो देखियो। कार्गो मुभमेन्ट, फ्लाइट मुभमेन्ट, प्यासेन्जर मुभमेन्ट। अब फोरकास्ट हेर्दाखेरि पहिला पनि फोरकास्ट गरिएको थियो, त्यो फोरकास्ट र एक्चुअल प्यासेन्जर चाहिँ कसरी गइरहेछ भन्ने कुरो यो कर्वले भन्न खोजेको हो। हामीले खास फोरकास्ट पहिला गरेको थियौँ यसरी जान्छ भनेर, तर एक्चुअल त्यसरी गएन। यसरी ठाडो लाग्यो, एकदमै यसरी गयो है कम्पेयर गर्दाखेरि। अब हामीले विभिन्न मेथडबाट यो एयर ट्राफिक फोरकास्ट गर्ने पनि विभिन्न तरिकाहरू छन्। यो चाहिँ तपाईहरुले पछि जान्नु होला पक्कै पनि, अथवा यो सबै पढाउन सम्भव हुँदैन होला, किनभने तपाईहरुको चाहिँ एयरपोर्ट, फेरि रेलवे इन्जिनियरिङ हैन, अनि अर्को के छ हेमन्त यसमा? हेमन्त हजुर दाइ, एयरपोर्ट, रेलवे अनि के छ? हाम्रोमा सिलेबस अनुसार प्लानिङ हो। प्लानिङ पछि हामी चाहिँ अर्बन ट्रान्सपोर्ट प्लानिङ फोरेस्ट्री मोडलिङ पढ्छौँ। त्यसपछि एयरपोर्ट, रेलवे र ग्राभिटी गुड्स रोपवेको अलि जनरल कुरा मात्रै छ अहिले। यो एउटै सब्जेक्टमा? हजुर, एउटै सब्जेक्टमा 10 आवरको एयरपोर्टलाई 10 आवर, रेलवेलाई 10 आवर, अर्बन प्लानिङलाई 8 आवर तरिकाले राखेको छ। ओके, ठिकै छ। यो त अलि इम्पोर्टेन्ट भए पनि अब यो सबै कुरा कभर गर्न त कहाँ सकिन्छ र है। तर पनि जस प्यासेन्जर फोरकास्ट गर्ने भन्ने कुरा मात्रै बुझौँ न अहिलेको लागि है। अनि यो पछि हेमन्तले कभर हाल्नुहुन्छ, म यो अहिले भनिन है त। अनि हामीले एयर ट्राफिक डिमान्डको स्टडी गर्दाखेरि कस्तो छ भने के लेख्यौँ, फेज 3। आफ्टर फेज 3 हामीले यो जहाजहरूको लागि मिल्ने बनाउँछौँ। अल्टिमेटली हामीले यो एयरबस 320 र बोइङ 737-800 सिरिजको लागि मिल्ने गरेर 4C क्याटेगोरी हुने गरेर हामीले बनाउन सक्छौँ भनेर भन्न खोजेको है। यसको लागि रनवे लेन्थ चाहिँ 2600 म्याक्सिमम चाहिने रहेछ। अब सिटिङ क्यापेसिटी चाहिँ यहाँ लेखेको छ है। अब यो अनुसार हामीले कति प्यासेन्जर आउँछ
अनि कति रेभेन्यू आउँछ त्यो पनि हामीले साइड बाइ साइड क्याल्कुलेट गर्नुपर्छ। क्यापासिटी एनालाइसिस भन्यो हामीलाई खास समस्या चाहिँ मेन एउटा टर्मिनल बिल्डिङको क्यापासिटीको नै छ। टर्मिनल बिल्डिङ सानो छ अहिले, जति धेरै प्यासेन्जर बढ्दै गयो टर्मिनल बिल्डिङ त्यति कन्जेस्टेड हुँदै जान्छ। र टर्मिनल बिल्डिङ भनेको पहिला एयरपोर्ट भनेको चाहिँ कस्तो हुन्थ्यो नि, मान्छे आउने प्यासेन्जर्सहरूलाई एक ठाउँबाट अर्को ठाउँमा जानको लागि टर्मिनल बिल्डिङ भएर जाने भन्ने मात्रै हुन्थ्यो पहिला। एक ठाउँबाट अर्को ठाउँमा जानको लागि छिर्ने ट्रान्जिट पोइन्ट मात्रै जस्तो हुन्थ्यो टर्मिनल बिल्डिङ भनेको। अहिले चाहिँ टर्मिनल बिल्डिङ भनेको चाहिँ इन्टरनेसनली ग्लोबली हेर्ने हो भने एउटा बिजनेसको हब जस्तो भएको छ टर्मिनल बिल्डिङ इटसेल्फ। त्यहाँ चाहिँ ठुलो बिजनेस हुन्छ, ठुलो अफिसेसहरू हुन्छ, एकदम मान्छे घुम्न भनेर एयरपोर्ट जान्छन्, त्यस्तो हुन्छ। त्यस कारणले अब हामीले त्यो अनुसार चेन्ज गरिरहेछौँ हाम्रो पनि। र विभिन्न इयरमा कसरी हाम्रो पिक आवर डिमान्ड टर्मिनल बिल्डिङको लागि हो, टर्मिनल बिल्डिङ डिजाइन गर्नलाई जहिले पनि पिक आवर चाहिँ हामीले हेर्छौँ, पिक आवरमा कति मान्छे आउँछ त्यो हेर्छौँ। र यो पिक आवर हामीले क्याल्कुलेट गर्नुपर्छ है, पिक आवर निकाल्नुपर्छ। पिक आवर निकालिसकेपछि त्यसको रनवेको क्यापासिटी, टर्मिनल बिल्डिङको एप्रोनको क्यापासिटी कति चाहिन्छ र विभिन्न समयमा कसरी बढाउनु पर्छ भन्ने कुरो देखिन्छ। यो ग्राफमा हेरौँ है। यसमा टर्मिनल बिल्डिङको क्यापासिटी अहिले चाहिँ धेरै कम देखिन्छ, पिक आवर डिमान्ड धेरै हाई देखिन्छ। त्यसकारणले विभिन्न समयमा यो बढाएको छ कि यसरी ठ्याक्कै यो मास्टर प्लानिङको जसरी एउटा डिमान्ड कब जान्छ त्यसरी हामीले सप्लाई पनि बढाउँदै जानुपर्छ। यसरी यो भनेको विभिन्न फेज वाइज कन्स्ट्रक्सन हो। फर्स्ट फेजमा हामीले कन्स्ट्रक्सन गरिसकेपछि हामीले डिमान्डलाई यसरी मिट गर्न सक्छौँ भन्ने कुरा हो। फेरि सेकेन्ड फेजको कन्स्ट्रक्सन पछि डिमान्डलाई यसरी मिट गर्न सक्छौँ, नत्र फेरि डिमान्डलाई हामीले मिट गर्न सक्दैनौँ। र ट्रान्सपोर्टेसन सिस्टममा जहिले पनि सप्लाई चाहिँ डिमान्ड भन्दा बढी हुनै पर्छ है। हाम्रो अर्को नर्मल इकोनोमिक्स भन्दा अलिकति फरक हुन्छ ट्रान्सपोर्टेसन सिस्टमको इकोनोमिक्स चाहिँ। सप्लाई जहिले पनि जस्तै तपाईले गाडी गुडेको देख्नुहुन्छ, सिट छ भने मान्छे आउने हो, मान्छे प्याक छ भने त सिट त त्यसरी बढ्दैन हैन, मान्छे आउने बित्तिकै सिट बढ्दैन। कतिपय कन्डिसनमा खाली सिट पनि हिँड्छ नि, गाडीमा खाली सिट हिँड्छ। अनि खाली सिट भइसकेपछि ओहो यहाँ त राम्रो रहेछ, यस्तो बस पाइने रहेछ, सिट पाइने रहेछ भनेर मान्छेहरू आउँछ नि, त्यस्तै हो है। त्यसकारणले ट्रान्सपोर्टेसन सिस्टममा चाहिँ हामीले सप्लाईलाई जहिले पनि अलिकति हायर साइडमा राख्नुपर्छ जस्तो मलाई लाग्छ। यो पनि त्यही हो, एनुअल क्यापासिटी डिमान्डको थ्रेसहोल्ड हो। जसरी यो हाम्रो यो डिमान्ड बढ्दै जान्छ हामीले हाम्रो क्यापासिटीलाई यसरी बढाउँदै लाने भन्ने कुरा नै देखाउन खोजेको हो। अब फ्यासिलिटिज हामीले चाहिँ मास्टर प्लान गरिसकेपछि कसरी बढ्छ त भन्दाखेरि अहिले हाम्रो रनवे 3C क्याटेगोरीको छ भनेको मतलब ATR 72 सरहको जहाज, ATR 72-8 सरहको जहाजहरू हामीले एकोमोडेट गर्न सक्छौँ। 3C अघि पढ्नुभयो तपाईहरुले। अब 3C लाई 4C बनाउन मिल्छ। एयरबस 320 बोइङ 737 भनेको 4C क्याटेगोरीको जहाज हो। फेरि सबै 4C क्याटेगोरीको जहाज एकोमोडेट गर्न सक्छ भन्न खोजेको चाहिँ हैन यो है। हामीले हाम्रो क्रिटिकल जहाज चाहिँ एयरबस 320 अथवा बोइङ 737 बनाएको छ। एयरबस 320 भने पनि भयो। अब रनवे स्ट्रिप भनेर तपाईहरुले अघि मैले उसमा भन्न छुटाएछु। रनवे स्ट्रिप भनेर रनवे को दायाँ बायाँ र बोथ एन्डमा एउटा खाली स्पेस, मेन्टेन्ड ग्रेडेड स्पेस चाहिन्छ, त्यसलाई रनवे स्ट्रिप भन्छौं। रनवे स्ट्रिप चाहिँ 3 क्याटेगोरी भन्दा माथि इन्स्ट्रुमेन्ट अप्रोचमा 3 क्याटेगोरी भन्दा माथिको रनवेलाई 140 मिटरको रनवे स्ट्रिप चाहिन्छ। सेन्टर लाइन देखि दायाँ 140, बायाँ 140 है साइडमा, र बोथ एन्डमा चाहिँ 60 मिटर्स चाहिन्छ। रनवे स्ट्रिप हामीसँग अहिले 100 मिटर्स मात्रै छ, तर 140 मिटर चाहिने छ। अब प्लस 25 मिटर किन राख्नु पर्यो भने हामीले जुन फेन्सिङ गर्छौं र वरिपरि घुम्ने पेरिमिटर रोड हुन्छ, पेरिमिटर रोडमा गुड्ने गाडी पनि अब्स्ट्याकलमा पर्न हुँदैन।
त्यसकारणले हामीले थप 25 मिटर हामीले राख्छौं है। कतिपय हाम्रो इन्जिनियर भएर जानुहुन्छ नगरपालिकातिर काम गर्न, प्राय जस्तो उहाँहरूलाई चाहिँ एयरपोर्टमा अब्स्ट्याकल हुन्छ, यस्तो एयरपोर्टसँगै जोडेर घर बनाउनु हुँदैन भन्ने कुरा थाहा हुँदैन, किनभने उहाँहरूलाई थाहा नभएर। तपाईहरुले के बुझ्नु पर्यो भने एयरपोर्टसँग रनवेको जहाँ चाहिँ क्याटेगोरी 3C छ र इन्स्ट्रुमेन्ट अप्रोच छ भने त्यहाँ चाहिँ 140 मिटर यो भयो, रनवे स्ट्रिप भयो, यहाँ केही गर्न पाइँदैन। त्यसपछि 25 मिटर हामीले किन गरेको भने यसमा गुड्ने गाडी, यसमा चाहिँ फायर भेहिकल जुन गुड्छ नि त्यो पनि अब्स्ट्याकलमा पर्दैन र ट्रान्जिसनल सर्फेस भनेको 14.3% स्लोपमा जान्छ है। र फेन्स यसरी बस्नु पर्छ। यसरी फेन्स बस्दाखेरि एक तले घर बनाउन मिल्छ। एक तले घर बनाएपछि माथि चाहिँ स्टेयरकेस कभर राखेको हुन्छ, त्यो समेत राख्न मिल्ने गरेर हामीले 165 मिटरको बनाएको है। विभिन्न किसिमको सर्फेसेसहरु चाहिँ हेमन्तले फेरि अर्को उसमा कभर गरिहाल्नुहुन्छ है। ट्रान्जिसनल सर्फेस भनेर भने यो चाहिँ साइडमा जाने एउटा चाहिँ एउटा इन्भिजिबल र एउटा चाहिँ के सर्फेस भन्ने यसलाई जस इन्क्लाइन इन्भिजिबल है। यो रनवेको स्ट्रिपको एन्डबाट 14.3 1:7 को स्लोपमा माथि जान्छ। कति हाइटसम्म जान्छ भने 45 मिटरसम्म जान्छ के। यसको डिटेल पछि अब्स्ट्याकल लिमिटेसन सर्फेस पढ्यो भने त्यसमा आउँछ। अब पढाउन भ्याउँछ कि भ्याउँदैन अर्को कुरा भयो है। अहिले चाहिँ हाम्रो रनवे स्ट्रिप पुगेको छैन भनेपछि पछि हामीले मास्टर प्लान बनाउँदाखेरि त रनवेको स्ट्रिप पुग्ने गरी बनाउनु पर्यो। अहिले 3टा मात्र ट्याक्सीवे छ, एक्जिट ट्याक्सीवे, पछि 5 वटा बनाउँछौं। अहिले प्यारलल ट्याक्सीवे पार्शियल छ, पछि एन्डसम्म रनवे एन्ड ट्याक्सीवे बनाउँछौं। अनि एप्रोनहरु 3टा रिजनल र 5 वटा सानो छ भने एप्रोन चाहिँ 7 रिजनल 11 स्मल यस्तो बनाउँछौं। हेलिप्याडहरु बनाउँछौं। ल अब यसले अलिकति क्लियरली के भन्छ भने अघि मैले रनवे स्ट्रिप के भने अहिलेदेखि यो सेन्टरदेखि यहाँ 100 मिटर छ, तर सेन्टरबाट यहाँसम्म चाहिँ 140 मिटर त क्लियर नै हुनुपर्छ, प्लस 25 मिटर पनि फेन्स पनि अब्स्ट्याकलमा नपर्ने हिसाबले 25 मिटर एक्स्ट्रा राखेको हो भने चाहिँ यहाँदेखि यहाँसम्म 165 मिटर। यो रनवे एक्सटेन्ड गर्नु भन्दा पनि स्ट्यान्डर्ड मेन्टेन गर्नलाई धेरै जग्गा चाहिएको छ यहाँ है। सेन्टरदेखि 165 मिटर पुर्याउनलाई धेरै जग्गा चाहिएको छ। यो चाहिँ आइकाओको स्ट्यान्डर्ड हो। रनवे एन्ड ट्याक्सीवेले धेरै एयरपोर्टको क्यापेसिटी बढाउनलाई धेरै राम्रो काम गर्छ, किनभने त्यसले रनवे अकुपेन्सी टाइम घटाउँछ। रनवे धेरै समय अकुपाई गर्यो भने रनवेको क्यापेसिटी घट्छ। त्यसकारणले एन्डबाट कनेक्सन गर्यो भने क्यापेसिटी बढ्छ रनवेको क्यापेसिटी। अब मास्टर प्लानको मेन च्यालेन्जेसहरु चाहिँ यहाँ म जाँदैछु। जस्तै यो फेन्स सँगसँगै रोड थियो है, यसरी यहाँ एउटा खोला पनि छ, जस्तै यसरी पनि यो रोड गइराछ फेन्स सँगसँगै। अब यो जग्गा लिनुपर्ने भएपछि रोड हामीले डाइभर्ट गरिदिनु पर्यो र यहाँ पुल थियो, यो पुल पनि यो त पछि पुरिन्छ, यो होल एरिया पुरिन्छ भने चाहिँ पुल पनि सार्दिनु पर्यो र यो पुरानो बाटोमा कनेक्सन गरिदिनु पर्यो। यसरी घुमेर यहाँ थियो। अब हामीले यति जग्गा भित्रको चाहिँ हामीले युज गर्नु पर्यो, बाहिर रोड डाइभर्ट गरिदिनु पर्यो है। एउटा कुरा यो भयो। त्यसपछि अर्को कुरो भनेको यहाँको रोड पनि यसरी गएको थियो, यो रोडलाई पनि यहाँबाट यहाँ कनेक्सन गराइदिनु पर्यो, किनभने कनेक्सन ब्रेक भयो। अनि रिभरलाई यसरी डाइभर्ट गरिदिनु पर्यो। अनि यो अगाडि देख्नु भएको यो लाइन चाहिँ यो अप्रोच लाइटको लागि हो है। सिम्पल अप्रोच लाइटिङ सिस्टम भन्ने अप्रोच लाइटिङ सिस्टमको लागि कम्तीमा नि 450 मिटर चाहिँ लाइट चाहिन्छ। अप्रोच लाइट चाहिँ जहाजलाई अलाइन गर्न सजिलो हुन्छ। राति कम भिजिबिलिटी भएको बेलामा जहाजलाई अलाइन गर्दै आउन सजिलो हुन्छ। यो अप्रोच लाइट बनाउनको लागि राखेको ठाउँ हो। यो अघि भनिहाले, दुईटा रोड डाइभर्ट गर्नुपर्ने देखिन्छ र एउटा खोला चाहिँ यसरी
डाइभर्ट गर्नु पनि देखिन्छ। अहिलेको एक्जिस्टिङ एप्रोन भयो, पछि हामीले यो एप्रोन चाहिँ मास्टर प्लान अनुसार यो अब्स्ट्याकलमा छ, यसलाई हामी यता सार्छौँ यो टर्मिनल बिल्डिङलाई। र यो टर्मिनल बिल्डिङको डिजाइन भएर अब टेन्डर गरेर अब हामी सायद 1-2 महिनामा 2-3 महिनामा कामै सुरु गर्छौँ। यो पनि मास्टर प्लान बनाएर मास्टर प्लान अनुसार गइरहेछौँ यो कुराहरूमा चाहिँ हामी। त्यसपछि अब यसमा चाहिने खालको कम्पोनेन्ट के छ भनेर यहाँ लेखिदिएको छ है। सबै कम्पोनेन्टको लागि प्लान्ड वेमा यो ठाउँमा यो राख्ने भनेर यसरी राखेको छ। जस्तै यो टर्मिनल बिल्डिङ भयो, यो फ्युचर एक्सपान्सनको लागि स्पेस राखेको छ। कन्ट्रोल टावर कहाँ राख्ने है। त्यसपछि रेडार, कार्गो, वाटर ट्याङ्क, फायर फाइटिङ सिस्टमहरू, सिक्युरिटी बिल्डिङ, कार पार्किङहरू, फ्युलिङ फेसिलिटिज सबै चाहिँ यो हाम्रो भएको स्पेसमा प्रोपोज गरेको छ। र फेज वाइज गर्न पर्छ। जस्तो फेज वाइज कसरी भने अब अहिले हामी बिल्डिङ बनाउँदैछौँ, यही ठाउँमा भत्काएर यहीँ बिल्डिङ बनाउन त मिल्दैन, किनभने त्यो बिल्डिङ बनाउन त 2-3 वर्ष लाग्छ। 2-3 वर्षसम्म प्यासेन्जरलाई त्यसै दुःख दिन त मिलेन। त्यसकारणले पहिला यतापट्टि बिल्डिङ बनाएर यो बिल्डिङ राम्रोसँग अपरेट हुन थालेपछि बल्ल यो बिल्डिङ भत्काउनु पर्यो हैन। त्यो हिसाबले हामीले यो चेन्ज गरेको छौँ। र यो ह्याङ्गर भयो, ह्याङ्गरको प्रोभिजनल स्पेस भयो। पछि इनकेस ह्याङ्गर बनाउनु पर्यो भने कुनै कम्पनीले, जस्तै नेपालगञ्जमा बुद्ध एयरको ह्याङ्गर छ है, बुद्ध एयर आफैले बनाएको ह्याङ्गर हो त्यो। कुनै त्यस्तै प्राइभेट कम्पनीले म यहाँ ह्याङ्गर बनाउँछु जहाज मर्मतको लागि भन्ने हो भने उसले चाहिँ यहाँ बनाउन सक्ने प्रोभिजनल स्पेसहरू राखेको हो यो। अनि यो सपिङ कम्प्लेक्स भनेर चाहिँ एयरपोर्ट आफै एउटा चाहिँ हब बनोस्, मान्छेहरू धेरैभन्दा धेरै एयरपोर्टमा आओस् भन्नको लागि बनाएको हो। र आजकल चाहिँ टर्मिनल बिल्डिङ आफैमा पनि त्यो गर्ने चलन छ। यो बारेमा पछि पढिहाल्नुहुन्छ तपाईँहरूले। अब्स्ट्याकल लिमिटेसन सर्फेस भनेर भन्छौँ यसलाई है। अब रनवे एक्सटेन्ड गरिसकेपछि अब्स्ट्याकल लिमिटेसन सर्फेस अध्ययन गरेर कुनै अब्स्ट्याकल पर्न सक्ने नसक्ने चान्सेसहरू हामीले हेर्न पर्छ। यसमा चाहिँ कुन कति डाइमेन्सनको हुन्छ भनेर लेखेको छ है। यो अब पछि डिटेलमा पढिहाल्नु होला। अब समरीमा फेज वाइज हामीले 4वटा फेजमा डिभाइड गर्यौं र 4वटा फेजको लागि लगभग 12 अरब जति लाग्ने देखिन्छ भनेर देखियो है। र यो कस्ट चाहिँ बढ्न गयो। फर्स्ट फेजको कस्ट चाहिँ बढ्न गयो, किनभने टर्मिनल बिल्डिङ इटसेल्फै 2 अरब भन्दा माथिको छ टर्मिनल बिल्डिङ। अनि हामीले एप्रोन बनाउँदाखेरि लगभग 40 करोड जति खर्च भयो। अब विभिन्न फेजमा विभिन्न टाइम पिरियडमा कसरी काम गर्ने भनेर देखाएको हो है। यो जग्गा अधिग्रहण नै हामीले झन्डै 100 बिघा जग्गा अधिग्रहण गर्नुपर्ने छ सेकेन्ड फेजमा, जुन अहिले चलिरहेछ 2020 फर्स्ट फेज है, सरी सेकेन्ड फेज हैन, फर्स्ट फेज अन्तर्गत हामीले काम गरिरहेछौँ। फर्स्ट फेजमा हामीले अब यो जग्गा लिन पर्ने छ, सेकेन्ड फेजसम्म जग्गा लिइसक्छौँ भनेर भन्न खोजेको है। 2025 सम्म जग्गा लिइसक्ने। रनवे अहिले 1500 मिटर छ र वेस्टमा 1700 बनाउनको लागि हामीले काम गरिरहेछौँ। अब यो सम्भवतः यो फिस्कल इयर नसके पनि नेक्स्ट फिस्कल इयर दशैं तिहारसम्म सिद्धिन्छ यो बनाउनलाई। एडिसनल पार्किङ बेज यो पनि बनिसकेको छ, बनेर युजमा पनि आइसक्यो। हामीले चाहिँ मास्टर प्लान अनुसार यसरी काम गर्दै जान्छौँ है। अब बिल्डिङ अब त्यसपछि के गर्छौँ भने रनवे एक्सटेन्सन थर्ड फेजमा आएर हामीले 2250 बनाउन सक्छौँ। 1700 त बनिहाल्छ अब फर्स्ट फेजमै। थर्ड फेजको एन्डसम्म हामीले 2250 बनाउन सक्छौँ। त्यसपछि यो के रोड डाइभर्ट गर्नु पर्यो, खोला डाइभर्ट गर्नु पर्यो, त्यसपछि बल्ल हामीले 2650 बनाउन सक्छौँ है।
त्यही हिसाबले मुख्य चाहिँ यसमा त्यही भयो, ह्याङ्गर सेम भयो, एडिसनल लाइटिङहरू प्रेसिजन अप्रोच लाइटिङ सिस्टमहरू युज गर्ने भयो, पार्किङ नम्बर अफ पार्किङ बढ्ने भयो। यो म स्लाइड दिइदिन्छु, हेर्नु होला है पछि। अनि नन एरोनटिकल एक्टिभिटिजको बारेमा अलिकति भन्दाखेरि हामीले ग्लोबल्ली चाहिँ के देखिन्छ भने नन एरोनटिकल रेभिन्यू भनेर अघि मैले भनिहालेँ है, जस्तै ड्युटी फ्री सपहरू यस्तो खालको रेभिन्यू जुन चाहिँ एरोनटिकल एक्टिभिटिजसँग रिलेटेड छैन, त्यस्तो एक्टिभिटिजलाई नन एरोनटिकल रेभिन्यू भन्छ। एरोनटिकल रेभिन्यू भनेको चाहिँ ल्यान्डिङ पार्किङ फिज, अनि त्यसपछि कम्युनिकेसन एन्ड नेभिगेसन एड फिज, यस्तोहरू चाहिँ प्यासेन्जर सर्भिस चार्जहरू एरोनटिकल रेभिन्यूमा छ। एरोनटिकल रेभिन्यू नन एरोनटिकल रेभिन्यूको ग्लोबल हेर्ने हो भने 54% चाहिँ एरोनटिकल रेभिन्यू, नन एरोनटिकल रेभिन्यू 46%, यति धेरै हाई हुन्छ। र एकदम जति राम्रो एयरपोर्ट छ त्यसको एरोनटिकल रेभिन्यू भन्दा नन एरोनटिकल रेभिन्यू धेरै राम्रो हुन्छ। नेपालको कन्टेक्स्टमा हेर्ने हो नन एरोनटिकल रेभिन्यू चाहिँ 13% मात्रै छ। भनेको मतलब के हो भने देयर आर लट अफ अपर्च्युनिटिज, हामीले यसलाई चाहिँ धेरै बढाउन सक्छौँ, 50% सम्म लान पनि सक्छौँ है। अझै भनेको मतलब के हो भने रेभिन्यू स्ट्रिम बढाउने हो भने हामीले एकदम धेरै पैसा चाहिँ कमाउन सक्छौँ है भनेर भन्न खोजेको है। अब यो अलिअलि भयो। नन एरोनटिकल रेभिन्यू भनेको के हो, जस्तै अहिले नेपालगञ्ज हामीले यो एडभर्टाइज गराइरहेको छौँ, यसको पैसा आउँछ है। त्यसपछि सप्सहरू रेस्टुरेन्टहरू भयो, फिल्म प्रोडक्सन, रेकर्डिङ, भेहिकल चार्ज, एभिएसन क्याटरिङ सर्भिस, एभिएसन म्युजियम, अफिस स्पेस, यस्तो कुराहरू आउने भयो। अब मेन च्यालेन्ज यसमा के देखियो भने रोड डाइभर्ट गर्नु पर्यो। रोड डाइभर्ट गर्दाखेरि त्यो पनि खासै त्यस्तो ठुलो च्यालेन्ज त होइन, सानोतिनो च्यालेन्ज हो। अनि नयाँ ब्रिज बनाउनु पर्ने भयो। रिभर डाइभर्ट गर्नु पर्यो है, यो पनि एउटा च्यालेन्जकै रूपमा आयो। अनि तराई भएको हुनाले एकदम यो ड्रेनेजको समस्या एकदम हुन्छ तराईमा। आउटलेटको लेभल नै कहिलेकाहीँ माथि भइदिन जान्छ कि, कतिपय केसमा त्यस्तो भएको छ। जस्तै विराटनगरमा पनि मेन आउटलेट ठुलो नदी छ, त्यो नदीको लेभल नै धेरै माथि छ, त्यस कारणले पानी नै बगाउन नसकिने अवस्था पनि छ। अब यस्तो यस्तो प्रब्लमहरू प्र्याक्टिकली तपाईँले पछि पनि थाहा पाउनुहुन्छ है काम गर्दै गएपछि। त्यसपछि अर्को ड्रेनेज प्लानको कुरा भयो। ल्यान्ड एक्विजिसन एउटा नेपालमा सबभन्दा ठुलो समस्या चाहिँ ल्यान्ड एक्विजिसनको हो। पहिला जग्गा एकदम सस्तो थियो, अहिले जग्गा एकदम महँगो छ, अनि एकदम धेरै घरहरू पनि छ। ल्यान्ड एक्विजिसन गर्नलाई एकदम ह्युज कस्ट लाग्छ र गभर्नमेन्टसँग अहिले ल्यान्ड एक्विजिसन गर्नलाई पैसा छैन र एकदम नन प्रोडक्टिभ हुन्छ यो ल्यान्ड एक्विजिसन गर्न खर्च गरेको पैसा। जस्तै तपाईँले 10 अर्ब ल्यान्ड एक्विजिसनमा खर्च गर्नु र 10 अर्ब चाहिँ एउटा बाटो बनाउनु अथवा एयरपोर्ट बनाउनु होइन, जुन चाहिँ क्यापिटल इन्फ्रास्ट्रक्चरमा यसरी देखिने खालको खर्च गर्न सक्यो भने, जस्तै ब्रिज बनाउनु भयो, 10 अर्बमा कतिवटा ब्रिज बन्छ, 10 अर्बमा कतिवटा हस्पिटल बन्छ भन्ने कुराहरू कम्पेयर हुन आउँछ कि। ल्यान्ड एक्विजिसन गर्नको लागि पैसा चाहिँ फेरि कस्तो सिचुएसन छ, इट्स नाउ अर नेभर। अहिले गरेन भने झन् भोलि त झनै महँगो भएर जान्छ। यदि हामीले एयरपोर्टलाई एयरबस 320 अर इक्विभ्यालेन्ट जहाज टेक अफ ल्यान्डिङ अपरेट गर्न सक्ने बनाउने हो भने ल्यान्ड एक्विजिसन तुरुन्तै गर्नुपर्ने छ। तर यो गर्नलाई पैसा छैन। पैसा धेरै इम्पोर्टेन्ट छ हाम्रो लागि। हामीले चाहिँ कतै देखिने ठाउँमा खर्च गर्यो भने त्यसको चाहिँ इमिडिएट रिजल्ट आउँछ। अब यो ल्यान्ड एक्विजिसन भनेको फ्युचरको लागि हो। अब यहाँ ट्रेड अफ छ, के गर्ने त? अब यो चाहिँ पोलिटिकल डिसिजनमा भर पर्छ है। हामीले चाहिँ इन्डिकेटर्सहरू दिनुपर्छ। अहिले गर्यो भने यो हुन्छ, फ्युचरमा गर्दाखेरि यति हुन सक्छ भन्ने हिसाबले कस्ट बेनिफिट यसमा चाहिँ हेर्छ र पोलिटिकल्ली यसको डिसिजन हुन्छ। र एयरपोर्टमा काम गर्ने भन्ने बित्तिकै सेफ्टी सेक्युरिटी एकदम इम्पोर्टेन्ट हुन्छ। त्यो बारेमा फेरि छुट्टै क्लास लिनुपर्छ है। त्यसपछि अर्को लोकल कम्युनिटीमा पर्न सक्ने, इन्भाइरोमेन्टमा पर्न सक्ने कुराहरू हामीले म्यानेज गर्नुपर्छ। जस्तै एक्सटेन्ड गर्ने भनिसकेपछि अब रिभर डाइभर्ट गर्ने भन्ने बित्तिकै इआई गर्नुपर्छ होइन। इआई गर्नु परेपछि त्यसमा
इन्भाइरोमेन्टल इम्प्याक्ट कस्तो कस्तो पर्दो रहेछ र त्यसलाई कसरी हामीले मिटिगेट गर्ने भनेर निकाल्न सक्छौँ, त्यो चाहिँ हेर्छौँ। अनि कुनै नयाँ प्रोजेक्ट आफ्नो ठाउँमा आउने भनिसकेपछि पब्लिकहरू र स्टेक होल्डर्सहरूलाई पर्न सक्ने इम्प्याक्टहरू, जस्तै त्यहाँ चाहिँ विभिन्न किसिमको पल्युसन होला, ट्राफिक कन्जेसन होला, नोइज होला, उहाँहरूलाई अप्ठ्यारो होला, उहाँहरूको आफ्नो एक्सपेक्टेसन होला। जस्तै जग्गा बढ्ने भनिसकेपछि सपोज त्यहाँ एउटा स्कुल भएको भए होइन, पब्लिक स्कुल भएको भए कति समस्या हुन्थ्यो, किनभने बच्चाहरू पढिरहेको छ, त्यो स्कुल अन्त सारेर बल्ल त्यहाँ भत्काउन मिल्छ, सिधै भत्काउन पनि मिलेन। अब यस्तो कुराहरू पनि हामीले मास्टर प्लानमा ख्याल गर्नुपर्छ। अब यो अपर्च्युनिटिज भनेको अहिलेको च्यालेन्जेस भयो। अब मास्टर प्लान अनुसार हामीले काम गरिसकेपछि के हुन्छ त भन्दा हामीले आइकाओको स्ट्यान्डर्ड अनुसार, इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार हामीले हाम्रो एयरपोर्ट बनाउन सक्छौँ। भनेको मतलब सम्पूर्ण आइकाओले दिएको मापदण्ड हामीले पुरा गर्न सक्छौँ। रनवे लेन्थ चाहिँ एडिक्वेट हुन सक्छ। अहिलेको रनवे लेन्थ चाहिँ गर्मी महिनामा ठुलो जहाजलाई लोड रेस्ट्रिक्सन हुने खालको छ के, जति गर्मी भयो रनवे लेन्थ त्यति बढी चाहिन्छ है। यस डिटेलमा भोलि हेमन्त सरले भन्नुहुन्छ। हामीले मास्टर प्लान बनाइसकेपछि कुनै लोड रेस्ट्रिक्सन हुँदैन भने चाहिँ इकोनोमीमा एकदम राम्रो इम्प्याक्ट पर्छ। डिमान्ड क्यापेसिटीको ब्यालेन्स हुन्छ है। डिमान्ड अनुसार हामीले क्यापेसिटी राम्रोसँग स्ट्रेन्थन गर्न सक्छौँ। नयाँ सस्टेनेबल र नयाँ राम्रो खालको डिजाइनहरू गरेर राम्रो बनाउन सक्छौँ। नन एरोनटिकल रेभेन्यू र एरोनटिकल रेभेन्यू बढाउन सक्छौँ। इम्प्लोइमेन्ट अपर्च्युनिटी हुन्छ कन्स्ट्रक्सनले गर्दा है। एयरपोर्ट कन्स्ट्रक्सन गर्यो, एकदम धेरै इम्प्लोइमेन्ट, अरबौँको चाहिँ इकोनोमिकल एक्टिभिटिज हुन्छ। अब यो पनि राम्रो कुरा भयो। अनि लोकल मान्छेहरूले काम पाउँछ। अनि सबभन्दा मुख्य कुरा भनेको अहिले हामीले देख्न नसकेको, हामीले दिन नसकेको कस्टमर सेटिस्फ्याक्सन। मान्छेहरू अहिले जान्छन्, यस्तो उभिने ठाउँ पनि छैन, कहीँ पनि छैन। अब त्यो बनिसकेपछि एकदम मान्छेहरूलाई कम्फर्ट हुन्छ, एउटा प्यासेन्जरहरूलाई एकदम कम्फर्टेबली एक ठाउँबाट अर्को ठाउँमा जानलाई जाने खालको माहौल बन्छ है। अब मैले आज यति नै गरेँ।